हेलो नमस्ते। आज मैले शाखा अधिकृतको चौथो पत्र सेवा समूह सम्बन्धी विषयलाई फोकस गरेर भिडियो बनाएको छु होइन। यसमा मेनली मैले सार्वजनिक व्यवस्थापनको 1.1 र 1.2 लाई मध्यनजर गरेर भिडियो बनाएको छु र सार्वजनिक व्यवस्थापनको परिचय र कार्यक्षेत्र, कर्मचारी व्यवस्थापनको विविध पक्षहरू, निजामती सेवाको वर्गीकरण, भर्ना, छनौट, नियुक्ति, पदस्थापना, बढुवा, तलब, सुविधा, उत्प्रेरणा, वित्त विकास, कार्य सम्पादन, मूल्याङ्कन र अवकाश र यसलाई एकदम सर्टली डिफाइन गर्छु म यसलाई, अनि त्यसपछि नोटहरू देखाउँछु। यो सार्वजनिक व्यवस्थापनको परिचय र कार्यक्षेत्र भनेको अब सार्वजनिक व्यवस्थापन भनेको सार्वजनिक क्षेत्रको स्थापना होइन। अब सङ्गठन निर्माण, अब सार्वजनिक क्षेत्रको हरेक कुराहरूलाई व्यवस्थापन गर्नु भनेर बुझिन्छ के। अब योमा के पर्छ भन्दाखेरि चाहिँ अब सार्वजनिक हित, उन्नति तथा विकासका लागि सार्वजनिक स्रोत साधनको योजना तर्जुमा गर्ने, सङ्गठनको स्थापना गर्ने, जनशक्तिको व्यवस्थापन गर्ने, नेतृत्व गर्ने, निर्देशित गर्ने, नियन्त्रण गर्ने, सूचना प्रवाह तथा प्रतिवेदन गर्ने र बजेट बनाउने कार्यहरूको समष्टिलाई सार्वजनिक व्यवस्थापन भनिन्छ। सन् 1980 को दशकपछि परम्परागत सार्वजनिक प्रशासनलाई नतिजामुखी, सेवाग्राही मैत्री, प्रभावकारी, मितव्ययी तथा पारदर्शी तुल्याउन यो अवधारणाको विकास भएको पाइन्छ। सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र व्यापक रहेको छ। मूलत यसको कार्यक्षेत्रलाई देखाए-बमोजिम उल्लेख गरिएको पाइन्छ। मानव स्रोत व्यवस्थापन, सङ्गठनमा दक्ष तथा सिपयुक्त कर्मचारीको भर्ना, छनौट, नियुक्ति, पदस्थापना, विकास, उपयोग र सम्हार सम्बन्धी कार्यक्षेत्रहरू। वित्तीय व्यवस्थापन, आर्थिक स्रोतको सङ्कलन एवं परिचालन, सहायता परिचालन, बजेट व्यवस्थापन, सार्वजनिक ऋण व्यवस्थापन र आर्थिक लेखा प्रणाली सम्बन्धी कार्यहरू पर्छन् यसमा। अनि विकास व्यवस्थापन, विकासात्मक गतिविधिको योजना तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने तथा मूल्याङ्कन गर्ने सम्बन्धी कार्यहरू। सार्वजनिक सेवा व्यवस्थापन, सार्वजनिक सेवालाई सरल, सहज र सुलभ तरिकाले प्रवाह गर्ने। अब सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापन बीच यसको चाहिँ भिन्नता धेरैचोटि सोधेको छ होइन। म यसलाई सिम्पली भन्छु, सार्वजनिक प्रशासन भनेको यो परम्परागत अवधारणा हो। सार्वजनिक व्यवस्थापन आधुनिक अवधारणा हो। यो सार्वजनिक प्रशासनमा बाहिरी वातावरणसँग बढी सरोकार राख्दछ, आन्तरिक वातावरणसँग बढी सरोकार राख्दछ। गल्ती नगरी सफलता खोज्ने, खतरा मोलेर भए पनि नतिजामा पुग्ने, शासकीय मनोवृत्ति, सेवकीय मनोवृत्ति, नियन्त्रणमुखी मान्यता, सहभागितामूलक व्यवस्थापनको मान्यता, प्रक्रियामुखी कार्यविधि, नतिजामुखी कार्यविधि, पुरानो कार्यशैली, मार्क बेस थ्योरीको अवलम्बन। यो यिनीहरूको डिफ्रेन्सिएसन भयो। कस्तो हुन्छ भन्दा सार्वजनिक व्यवस्थापन भनेको एकदम परम्परागत अवधारणा हो होइन। यो परम्परागत अवधारणाले गर्दाखेरि कर्मचारीहरू आफ्नो कामप्रति बढी रेस्पोन्सिबल नहुने हुनाले होइन, जनताहरू चाहिँ अब यो सार्वजनिक क्षेत्रप्रति एकदम बढी चाहिँ के भन्छ विश्वास नभएको अवस्था आएको थियो के। भनेको सार्वजनिक क्षेत्रलाई जनताले चाहिँ विश्वासै नगर्ने, यहाँ ठग भ्रष्टाचारीहरूको मात्रै संलग्नता हुन्छ, त्यहाँ हामीहरूको काम हुँदैन भन्ने हुन्छ नि, विश्वासै घुमिसकेको थियो कि सार्वजनिक प्रशासनसँग जनताहरूको हो। त्यसलाई सल्भ गर्नको लागि सार्वजनिक निजी क्षेत्रमा भएका राम्रा कुराहरूलाई ल्याएर यो सार्वजनिक प्रशासनलाई चाहिँ सुधार गरियो के हो। त्यसलाई भन्छ सार्वजनिक व्यवस्थापन भनिन्छ है सिम्पली तरिकाले बुझ्दा। निजामती सेवाको वर्गीकरण, निजामती सेवाको वर्गीकरण हुनाले अब निजामती सेवा ऐन 2049 अनुसार होइन, अब यो निजामती
सेवाहरू चाहिँ धेरै थरीका छन्। अब जस्तै प्रशासन भयो, कृषि सेवा भयो, परराष्ट्र सेवा भयो, यिनीहरू सबै निजामती सेवाको वर्गीकरण अन्तर्गत पर्दछन् होइन। निजामती सेवा ऐन 2049 को दफा 3 मा यस ऐन बमोजिम सञ्चालन हुने सेवाहरूलाई निम्न अनुसारका वर्गमा वर्गीकरण गरेको छ। नेपाल आर्थिक योजना तथा तथ्याङ्क, नेपाल इन्जिनियरिङ, नेपाल कृषि सेवा, नेपाल न्याय सेवा, नेपाल परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा, नेपाल लेखा परीक्षण सेवा, नेपाल वन सेवा, नेपाल विद्युत सेवा र नेपाल शिक्षा सेवा। बढुवा। अब बढुवा भनेको के हो? बढुवा भनेको चाहिँ एउटा पदबाट अर्को हायर पोस्टमा चाहिँ उन्नति हुनुलाई बढुवा भनिन्छ होइन। साबिकमा रहेको पदबाट कर्मचारीको माथिल्लो पदमा हुने स्तर उन्नति वा पदोन्नतिलाई बढुवा भनिन्छ। बढुवा प्रणालीका सकारात्मक पक्षहरू, यो क्वेसन धेरैचोटि सोधेको छ होइन। नेपालमा चाहिँ अब बढुवा प्रणाली चाहिँ पोजिटिभ कुराहरू के हुन् भन्दाखेरि कार्यक्षमताको आधारमा कर्मचारीको बढुवा गरिन्छ होइन। अब कतिको ट्यालेन्ट छ, त्यसले कस्तो तरिकाले आफ्नो वर्कहरू पर्फर्म गर्न सक्छ, त्यसैको आधारमा त्यसको बढुवा गरिन्छ। अब जस्तै उमेर हद हुन्छ नि, एकदम धेरै वर्ष एउटै पोस्टमा कार्य गरेको अनि उमेर धेरै भएको तर ऊ बढुवा हुन सके छैन भने त्यस्तोलाई चाहिँ ज्येष्ठताको आधारमा पनि बढुवा गरिन्छ। आन्तरिक प्रतिस्पर्धा गरी बढुवा हुने परिपाटी छ। अब जस्तै त्यहीँ भित्रको कर्मचारीहरू, जस्तै अब नासुका कर्मचारीहरूलाई तिनीहरूभित्रैबाट अब कम्पिटिसन गराएर त्यहीँबाट बढुवा गर्ने परिपाटी छ होइन। एउटै पदमा लगातार 15 वर्ष सेवा गरेको तर बढुवा हुन नसकेको कर्मचारीलाई अवकाश हुनभन्दा 1 महिना अघि स्वतः बढुवा दिन्छ। अब जस्तै अब एउटै अब हुन्छ नि, अब लोकसेवामा नाम निकाल्न नसक्ने अब नासुमै छ, अब त्यो त्यहाँभन्दा माथिल्लो पोस्ट अफिसरमा बढुवा हुनै सके छैन भनिसकेपछि 15 वर्षसम्म त नासुमै काम गरेछ भने त्यसलाई चाहिँ अवकाश हुनभन्दा 1 महिना अगाडि स्वतः बढुवा गरिँदो रहेछ। श्रेणीविहीन कर्मचारीलाई 5 वर्षको कार्य अनुभवको आधारमा तह 1 देखि 5 सम्म बढुवा गरिन्छ। यो पिउनहरूलाई हो यो बढुवा गर्ने सिस्टम छैन। अनि बढुवा सम्बन्धी उजुरी सुन्ने तथा बढुवा समितिको व्यवस्था गरिएको छ। अब बढुवा समितिको व्यवस्था पनि रहेछ है भनिसकेपछि अब नकारात्मक पक्षहरू। अब नकारात्मक पक्षहरू त अब यहाँ राजनीतिक चलखेलहरू व्यापक हुन्छ नेपालमा बढुवा गर्नको लागि होइन। यो एउटा नेगेटिभ पक्ष हो। बढुवा प्रणाली अनुमान योग्य र पारदर्शी नहुनु, बारम्बार मापदण्डमा हेरफेर भइरहनु, कार्य सम्पादन मूल्याङ्कन प्रणाली वस्तुनिष्ठ र यथार्थपूर्वक नहुनु, सबै सेवा समूहमा बढुवाको समान अवसर नहुनु, बढुवा सम्बन्धी निर्णयहरू विवादित रहनु, सचिव बढुवामा राजनीतिक प्रभाव रहनु, काम र जिम्मेवारीको आधारमा मूल्याङ्कन नहुनु, बढुवाको लागि वृत्तपत्र नै स्पष्ट नहुनु। उत्प्रेरणा भनेको व्यक्तिलाई कामप्रति जागरुक गराउने तत्त्व हो। उत्प्रेरणाका विशेषताहरू। उत्प्रेरणा एक मनोवैज्ञानिक धारणा हो। उत्प्रेरणा कार्य गर्नको लागि शक्ति हो। उत्प्रेरणा एक अनन्त प्रक्रिया हो। उत्प्रेरणा नेगेटिभ तथा पोजिटिभ दुवै तरिकाबाट प्राप्त हुन्छ। उत्प्रेरणाले व्यक्तिहरूको कार्यक्षमता बढाउँछ। उत्प्रेरणा लगानीको समान हो। उत्प्रेरणाको महत्त्व हो। सङ्गठनको लक्ष्य प्राप्तिमा स्रोत साधनको उच्चतम सदुपयोग हुने गर्दछ। तोकिएको समयमै लक्ष्य हासिल गर्ने कार्य गर्ने इच्छा शक्तिलाई प्रेरित गर्दछ। व्यवस्थापक र कर्मचारी बीच असल तथा सुसम्बन्ध कायम गर्दछ। सहभागितामूलक व्यवस्थापनलाई आत्मसात गरी सङ्गठनको कार्यमा अपनत्व कायम गर्दछ। सङ्गठनमा सिनर्जी इफेक्ट कायम गरी उत्पादन र उत्पादकता अभिवृद्धि गर्दछ। ज्ञान, सिप, क्षमता तथा दक्षतामा अभिवृद्धि गरी साङ्गठनिक कार्यकुशलता प्रभावकारिता अभिवृद्धि गर्दछ। साङ्गठनिक द्वन्द्वको अन्त्य गरी कर्मचारीलाई कार्यप्रति उत्प्रेरित गर्दछ। गुनासो व्यवस्थापन गरी सङ्गठनको लक्ष्यमा अग्रसर रहन प्रेरित गर्दछ। कार्य सम्पादन मूल्याङ्कन भनेको अब कर्मचारीहरूले चाहिँ गरेको कामहरू हुन्छ नि, त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुलाई चाहिँ कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। सङ्गठनको लक्षित उद्देश्य हासिल गर्नको लागि कर्मचारीले सम्पादन गर्नुपर्ने विविध कार्यहरूको सूचक तयार पारिएकोमा सो सूचकमा आधारित रही कर्मचारीले कार्य सम्पादन गरेको छ वा छैन भनी मूल्याङ्कन गरिने प्रक्रियालाई कार्य सम्पादन मूल्याङ्कन भनिन्छ।
कार्य सम्पादन मूल्याङ्कनका आवश्यकता। सङ्गठनको लक्षित उद्देश्य समयमा हासिल गर्न, सेवा प्रवाहलाई वस्तुनिष्ठ, पारदर्शी, मितव्ययी र प्रभावकारी बनाउन, कर्मचारीको सरुवा, बढुवा तथा वृद्धि विकासलाई पारदर्शी, अनुमानज्ञ तुल्याउन, सेवाग्राहीको इच्छा, आकाङ्क्षा, आवश्यकता र माग बमोजिम सेवा प्रवाह गर्नु, प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गरी सेवा प्रवाहलाई चुस्त, दुरुस्त तथा मितव्ययी तुल्याउनु, कर्मचारीको कार्य सम्पादन क्षमतामा स्तरोन्नति तुल्याउनु, दण्ड पुरस्कार प्रणालीलाई व्यवस्थित र प्रभावकारी तुल्याउनु। यो भयो। अब निजामती सेवामा कार्य सम्पादन मूल्याङ्कनमा रहेका समस्याहरू के हुन् त भन्दाखेरि सबै कर्मचारीहरूलाई एकै किसिमको कार्य सम्पादन मूल्याङ्कन फारम भराउने गरिएको, कार्य सम्पादन मूल्याङ्कनको आधारमा सरुवा गर्ने नगरिएको, सेवाग्राहीको कार्य सम्पादन मूल्याङ्कनमा कुनै भूमिका नहुने गरेको, सबै किसिमका कर्मचारीलाई एकै प्रकारको सङ्ख्या प्रदान गर्ने परिपाटी रहेको, काममा खटिरहने तथा काम नगर्ने कर्मचारी बीच फरक छुट्याउन नसकिएको, कार्य सम्पादन मूल्याङ्कनलाई बढुवा प्रयोजनको लागि मात्र सीमित गरिएको, वस्तुनिष्ठ आधार व्यवस्थित सूचकको प्रयोग गर्न नसकिएको, सङ्गठनात्मक उपलब्धिसँग आबद्ध गरिनुपर्नेमा एकै किसिमको मूल्याङ्कन प्रणाली रहेको। यो भयो है। अब चाहिँ हाम्रो चाहिँ यो दुईटाबाट 10 मार्क्सको क्वेसन पर्छ जहिले पनि। यो चाहिँ तपाईँको सार्वजनिक व्यवस्थापनबाट 30 मार्क्सको आउँछ होइन। यो 1.1 र 1.2बाट 10 मार्क्सको क्वेसन पर्छ क्या। अब तपाईँलाई थाहा छ यो अवकाश भनेको के भन्दाखेरि कर्मचारी अब जस्तै अवकाश भनेको रिटायर हुनु के। अब के हुन्छ भन्दाखेरि अब अहिले निजामती सेवामा 59 वर्ष भइसकेपछि स्वतः रूपमा आफै रिटायर हुने व्यवस्था छ नि त होइन। अब अवकाश हुने छ। अवकाश किन गरिन्छ भन्दाखेरि चाहिँ अब सङ्गठनमा चाहिँ प्रविधियुक्त जनशक्तिलाई भित्र्याउन होइन। अब नयाँ सोच जाँगर भएको युवा पुस्तालाई आकर्षण गर्नको लागि यो अवकाशको व्यवस्था गरिएको हुन्छ है। अब यो कार्य सम्पादन मूल्याङ्कन भनेको थाहा छ नि। अब कर्मचारीले गरेको कामहरू हुन्छ नि त्यसलाई मूल्याङ्कन गर्नुलाई चाहिँ कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। वृत्त विकास भनेको अब जस्तै सेवा सुविधाहरूको वृद्धि हुनेलाई वृत्त विकास भनिन्छ। उत्प्रेरणा भनेको चाहिँ अब मनोबल हुन्छ नि त्यो वृद्धि हुने के। कसैले चाहिँ सपोर्ट गरिदियो भने के हुन्छ उत्साहित हुने के। उत्प्रेरणा भनेको मनोबल हायर हुने त्यसलाई भन्छ उत्प्रेरणा भन्छ। तलब सुविधा भनेको अब तलबहरू भइहाल्यो होइन। बढुवा भनेको अब पदहरू बढुवा हुने, पदोन्नति हुने। पदस्थापना भनेको पदमा नियुक्त हुने होइन। नियुक्ति भयो। अब छनौट, भर्ना, वर्गीकरण, निजामती सेवाको वर्गीकरण भयो। यिनीहरू सबै एक्सप्लेन भइसक्यो ल। यति आज मैले यहाँ पढाएको मध्येबाट 10 मार्क्स स्योर आउँछ है। आएन भने तपाईँहरूले मलाई भन्नु होला कि। ओके, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यति मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। 10 to 10 धन्यवाद। ओके, बाई, लभ यु माई गाइज।